तपाईले राखेको प्रश्न त जिम्मेवारी पाइसकेपछिको होला जस्तो मलाई लाग्छ। अब जिम्मेवारी पाउनको लागि सबभन्दा अगाडि त यहाँ विधायक बन्नु पर्यो। यहाँका जनता, यहाँका भोटर, यहाँका मतदाता को मैले विश्वास जित्नु पर्यो र उहाँले विश्वासको साथ मलाई अगाडि बढाउनु पर्यो। त्यसपछिको सेकेन्ड स्टेपमा अरू नेतृत्वको कुरा आउँछ र यदि मैले नेतृत्व पाएँ भने यो प्रदेशमा मधेसवादीको सरकार थियो, 5 वर्षै चलायो। अरू प्रदेशहरूमा त बीचबीचमा हेरफेर पनि भयो, अर्को सरकार पनि आयो, तर यो सरकार तपाईको कन्टिन्यू 5 वर्षै चलायो यो सरकार। र यो सरकारको मेन जुन एउटा आधारमा, जुन जगमा यो सरकार टिकेको थियो, त्यो जग नै आजको अब अहिलेको परिस्थितिमा फेल्योर त्यो साबित भइसक्यो। त्यो जग भनेको यहाँ मधेसमा मधेसीलाई अधिकार समेत सम्मान र पहिचानको स्थापना गर्छु भनेर जुन हिसाबले एउटा भावना बोकेर एउटा इस्यु लिएर अगाडि बढेको थियो, त्यो नितान्त रूपले त्यो फेल्योर भएको छ। किनभने जुन जगमा उभेर काम यहाँ गरियो, अहिले ठिक त्यो जगको विपरीत रूप आज जुन एउटा अव्यावहारिक तालमेल, अपवित्र गठबन्धन, जो कि मधेसलाई चाहनै नहुने, संघीयतालाई सखाप गर्न के अरे मानसिकता बोक्ने र यो प्रजातन्त्रलाई नै तुहाइदिने एउटा मानसिकता बोकेको केपी ओलीसँग आज यो तपाईको जसपा पार्टी आज तालमेल गरेर देशमा लडिरहेछ। त्यसले गर्दा म त भन्छु यो पार्टी नै हैन, कुर्सीको लागि जताबाट पनि, जस्तोबाट पनि, जेबाट पनि जस्तो सम्बन्ध स्वीकार गर्न सक्ने एउटा भएको पार्टी जस्तो लाग्छ यो जसपा पार्टी। र तपाईलाई म विश्वास दिलाउन चाहन्छु, यो तपाईको 5 वर्षमा खाली सेन्टिमेन्ट, खाली भावना, खाली इस्युको कुरा मात्रै गरिराखे। न यहाँ यो प्रदेशमा कुनै नियम, न कानुन, न त्यसको कार्यान्वयन केही बनाउन के अरे बनाएको छैन। र यो देश, यो मधेसलाई पनि विकासको बाटोमा अगाडि बढाउनु पर्ने, यहाँको आवश्यकतालाई पहचान गरेर त्यो आवश्यकतालाई आवश्यकतालाई पूर्ति गरेर त्यो समस्यालाई समाधान गर्ने जुन एउटा बाटोमा अगाडि बढ्नु पर्ने, त्यो केही गरेको छैन। अब यो सब अबको आउने सरकारको काँधमा जानेछ र निश्चित रूपले यदि मैले जिम्मेवारी पाएँ भने तपाईको अगाडि म कुरा राख्दैछु, यो देश, यो मधेसको सबभन्दा अगाडि मधेसको मुहार फेर्ने काम म गर्नेछु। र यो मधेसमा तपाईको खास गरी 2टा चीज, 3टा चीजको आवश्यकता मैले देखेको छु। 1 नम्बर कृषि प्रधान देश हो यो मधेस, पनि समतल भूभागबाट बनेको यो मधेस हो र यहाँ कृषिमा आधारित तपाईको भनौँ न तपाईको 90% भन्दा माथिको जनता कृषिमा आधारित भएको यहाँ देखिएको छ। र कृषिको यो जुन हुनुपर्ने, कृषिको उत्पादन हुनुपर्ने, कृषिको बजार व्यवस्थापन हुनुपर्ने, यहाँ किसानलाई के अरे समुचित कृषि गर्ने के अरे क्षमता प्रदान गर्नुपर्ने, त्यो केही देखिएको छैन। 1 नम्बरमा म के गर्छु, म एउटा कृषिको विद्यार्थीको नाताले पनि यो प्रदेशमा सबभन्दा पहिला मेरो प्रयास हुनेछ। मेरो धेरै साथीहरू विज्ञ छन्, वैज्ञानिक छन्, कृषिमा गरेका छन्, धेरै रिटायर भएर बसिरहेका साथीहरू सबलाई समेटेर म यहाँ कृषिमा एउटा काम गरेर टिम बनाएर काम गर्नेछु। यो मधेसमा सबभन्दा पहिला यो ल्याबोरेटरी बनाउनु छु ठाउँ ठाउँमा, जुन सोइल टेस्ट हुन्छ, सोइल टेस्टको आधारमा कहाँ माने कुन तत्त्व बढी छ, कुन तत्त्व कमी छ, कहाँ कुन मल दिने, के प्रयोग गर्ने, कहाँ गर्ने, त्यो सारा हामीले एउटा डाटा निकाल्छौँ र त्यो हिसाबले हामी के भन्छ त्यहाँको किसानलाई फेसिलिटेट गर्छौँ, त्यहाँको किसानलाई सुशिक्षित गर्छौँ र के अरे पर युनिट एरिया प्रोडक्सन बढाउने काम गर्नेछु। जस्तै
एक कट्ठामा 5 मन धान अहिले भइरहेछ भने एक कट्ठामा भोलि 6 मन होस्, 7 मन होस्, 8 मन, 10 मन, 15 मन पनि 20 मन पनि हुन भएको छ र लागत पनि घटेको छ। लागत घटाएर प्रोडक्सन बढाउने काम मेरो कृषिमा हुनेछ। दोस्रो काम शिक्षामा। यहाँ शिक्षा भनेको हुन त पहिले भन्दा सुधारोन्मुख छ, किनभने अब प्रत्येक अभिभावकले बुझेको छ वास्तवमा बिना शिक्षाको केही हुँदैन। अभिभावक पनि शिक्षाप्रति आकर्षित भएको छ, तर अझ त्यसलाई व्यवस्थित गर्नुपर्ने जरुरी देखिएको छु। किनभने एडमिसन भएको बेलामा नामाङ्कन जब बच्चाहरूको हुन्छ त्यहाँ भिड हुन्छ स्कुलमा, तर क्लासमा बच्चा जाँदैन। त्यो बच्चा किन जाँदैन त्यसको विषयमा हामीले सूक्ष्म अनुसन्धान गर्नेछौँ। हाम्रो टिम आउँछ, हाम्रो टिमले गर्नेछ त्यो बच्चा किन नगएको हो, बच्चालाई पढ्न के समस्या छ, बच्चालाई क्लास गर्न के समस्या छ, बच्चालाई बाबुआमाले किन पठाएको छैन, यस्ता चिजमा पनि हामी एउटा टिम बनाएर काम गर्नेछौँ। अर्को तेस्रो काम भनेको स्वास्थ्यको हो। वास्तवमा स्वास्थ्य समस्या पनि विकराल रूपले बढिरहेछ। जस्तै हाम्रै साथीहरू यहाँ धेरै साथीहरू यो कोरोनामा, डेङ्गुमा, अनेक यो इन्फ्लुएन्जाहरू आउँछ, त्यसमा धेरैले जान गुमाएका छन्। यसलाई कसरी प्री इन्फर्मेसन गरेर, प्री ट्रिटमेन्ट गरेर यसलाई भोलिको दिनमा धेरै मार नपर्ने गरी साथीहरूलाई कसरी, यहाँ जनताहरूले कसरी सेभ गर्न सकिन्छ त्यो पनि हाम्रो प्लानिङ हुनेछ। र यहाँ भएको अस्पतालहरू पनि अव्यवस्थित रूपमा सञ्चालन छ, व्यवस्थित छैन। कहीँ अस्पताल छ, डाक्टर छैन, कहीँ डाक्टर छ, व्यवस्था छैन, म्यानेजमेन्ट छैन, त्यहाँ औषधि छैन, बेडहरू छैन, इक्विपमेन्ट्सहरू छैन, धेरै छैन। यो सबलाई मैले व्यवस्थित गर्ने हो र मेरो चाहना छ यो मध्य प्रदेशमा एउटा ठुलो टेक्निकल युनिभर्सिटी एउटा बनोस् भनेर एउटा मेरो त्यो चाहना छ। अर्को म यो मध्य प्रदेशभन्दा बाहिरको कुरा म गर्न गइरहेको छु। बाहिरको कुरा गर्न जाँदाखेरि मैले दुईटा कुरा मैले राखेको छु। दुईटा कुरा नेपालको पानी र नेपालको जवानी रोक्ने काम हुनुपर्छ भन्ने मेरो मान्यता छ। अब मैले प्रदेशबाट गर्न सक्ने यदि मैले भूमिका प्रदेशमा भूमिका पाएँ भने प्रदेशबाट गर्न सक्ने भूमिका म प्रदेशबाट गर्छु। होइन भने यो केन्द्रबाट पनि गर्नको लागि हामी प्रदेशबाट यसलाई कम्पेल गर्छौँ, दबाब दिन्छौँ र निश्चित रूपले हाम्रो गठबन्धनको सरकार पनि केन्द्रमा बन्छ। यो दुईटा कुरामा ध्यान दिनुपर्छ। जस्तै तपाईँहरू सुन्नुभएको होला, मोदीजी आउनु भएको थियो हाम्रो सदनमा, नेपालको सदनमै बोल्नु भएको छ कि नेपाल के पानी और नेपाल के जवानी नेपाल को काम नहीं आता। त्यसको कारण भनेको के हो भने यो हाम्रो देशमा 83,000 मेगावाट उत्पादन विद्युत उत्पादन गर्ने क्षमता बोकेको देश हो। विश्वमा दोस्रो पानी जल स्रोतको भण्डार भएको देश हो। यसलाई हामी समुचित व्यवस्थापन गर्न सकेका छैन। यो जम्मा अहिले हाम्रो देशमा 1400 मेगावाट मात्रै विद्युत उत्पादन भएको छ। यो हाम्रै देशमा पुगेको छैन। हाम्रो यो यदि हाम्रो देशमा 10,000 मात्रै मेगावाट हामी उत्पादन गरेर बेचियो भने, जस्तै इन्डियामा तपाईको 1.5 लाख मेगावाट विद्युत चाहिन्छ, अरू बङ्गलादेशमा चाहिन्छ 40-50 हजार, भुटानमा चाहिन्छ 20-25 हजार, यस्ता देशहरूमा चाहिन्छ। तर हामीसँग जम्मा 83। मार्केटको कमी छैन, हाम्रो बजारको कमी छैन विद्युत बेच्नको लागि। यदि 10,000 मात्रै हामी उत्पादन गर्न सक्यौँ भने 1,000 मेगावाट हामी इन्डिया बेच्यो भने हाम्रो 2 खर्ब रुपैयाँ आउँछ। 10,000 यदि हामी बेच्यौँ भने 20 खर्ब आउँछ। यो देशमा जम्मा 16 खर्बको बजेट अहिले चलिरहेछ। त्यो बजेट पनि यहाँहरूलाई थाहा छ। त्यो बजेट पनि लोनमा, अनुदानमा र हामी माथि लगाइएको करमा त्यो अहिले बजेट सञ्चालन भएको छ। यदि देशमा आफै पैसा आम्दानी भयो, आफै पैसा देशले आफै नफा कमाएर बाहिरबाट कमाएर पैसा ल्यायो भने त्यो देशलाई त बजेट बनाउन त हाम्रो टाउकोमा त भार त हुँदैन। त्यो 10,000 मेगावाट यदि हामी उत्पादन गर्यो भने सबभन्दा पहिला त यो जनतामाथि भएको करहरू जति छन्
जुन करमा हामी पुरा दिन रात हामी गरेका छौँ, यो कर तिर्दा छु, त्यो कर तिर्दा, अनेक कर छन्। यो कर सबभन्दा अगाडि त्यो कर हट्ने छन्। र यो जब के भन्छ यो विद्युत उत्पादनको मात्रा बढ्दै जान्छ, तपाईको आज हेर्नुस् मलेसियामा, माने खाडी कन्ट्रीमा सब विकसित राष्ट्रका उद्योगहरू त्यहाँ सञ्चालन छ। जस्तै तपाईको जापानको, चाइनाको, अमेरिकाको, इङ्ल्यान्डको, माने प्रत्येक राष्ट्रका बडा ठुल्ठुला फ्याक्ट्रीहरू त्यहाँ छन्। र त्यसमा हाम्रो नेपालका मैन पावरहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू गएर त्यहाँ काम गर्छन्, मजदुरी गर्छन्। र त्यो यदि त्यो फेसिलिटी, विद्युत फेसिलिटी र यो के भन्छ भूभागको यो ल्यान्ड फेसिलिटी दियो र मैन पावर यहाँ पायो भने निश्चित रूपले त्यो कन्ट्रीको लगानी हाम्रो देशमा आउँछ। र देशमै यो हाम्रा युवा साथीहरू जो 18 वर्ष नपुग्दै त्यहाँ के भन्छ पासपोर्टको लागि नागरिकता बोकेर जान्छ, त्यो समस्या समाधान हुन्छ। 18 वर्षदेखि 50 वर्षसम्म देशलाई लगानी गर्न सक्ने, देशलाई योगदान दिन सक्ने क्षमता बोकेका, जोस जागर बोकेका हाम्रा नेपाली युवा दाजुभाइ दिदीबहिनीहरू सब विदेशमा गएर त्यो अर्को देशको लागि आफ्नो सारा श्रम दान गरेर त्यो देश बनाउने काम गर्छन्। हाम्रो देशमा त बुढापा लागेपछि आउँछन् र के रे भन्छ त्यो वृद्धा पेन्सनको लागि नागरिकता लिएर जान्छन्। त्यो पनि देशको लागि भार हो। हाम्रो देशको लागि काम त गरेको छैन नि, काम त गरेको छ विदेशको लागि। त्यसले गर्दा यदि त्यो विद्युत उत्पादन भयो भने सारा समस्या समाधान हुन्छ। अर्को कुरा तपाईले भनौं, यो देश नेपालमा प्राकृतिक सौन्दर्य भनेको विश्वभन्दा सबभन्दा धनी देश हो। यो देशलाई हामीले यो राजनीतिको उसमा क्लेशमा, राजनीतिको के भन्छ त्यो चापमा परेर, आज कुर्सीको खेलमा परेर यो देशको आज यो अवस्था भएको छ। नत्र यस्तो देश विश्वमा कहीँ छैन। यहाँ बर्गिनिया बोर्डरबाट त्यत्रो माने हटमा, गर्मीमा जिउमा खलखल पसिना के अरे बगिरहेको बेलामा तपाईँ गाडीमा चढ्नुहोस्, 1 घण्टामा तपाईँ उत्तर दिशामा हिँड्नुहोस्, 1 घण्टामा तुरन्त अलि शीतल महसुस गर्नुहुन्छ। त्यसैको 1 घण्टा अर्को उसमा तपाईँ जानुहोस्, तपाईँ त्यहाँ स्वेटर कोट लगाउने परिस्थिति आउँछ। यस्तो देश त विश्वमा कहीँ छँदै छैन। यसलाई व्यवस्थापन गर्नुपर्ने हाम्रो मुख्य दायित्व हो। यो देशमा पर्यटकहरूको लागि व्यवस्थापन गर्नको यही देशमा के भन्छ बुद्धको जन्म भएको छ, गौतम बुद्धको जन्म भएको छ। यो त हाम्रो देश त एउटा ऐतिहासिक देश हो, विश्वमा चिनाउने देश हो। यो देशलाई चिनाउनको लागि हामीले धेरै मेहनत गर्नुपर्छ। खाली एउटा हाम्रो नेतृत्वले इच्छा मात्रै जगाउनु पर्छ। इच्छा जगायो भने यो के भन्छ पहाडलाई खाली व्यवस्थापन गर्यो भने पुरा विश्वका पर्यटकहरू आउँछ र निश्चित रूपले त्यहाँ डलरकै खेती हुन्छ र हाम्रा युवा दाजुभाइ दिदीबहिनी साथीहरू सब त्यो डलरको महिना कमाउँछन् र यही देशमा रमाउँछन्, आफ्नै घर परिवार बाल बच्चासँग रमाउँछन्। मुख्य उद्देश्य भनेको अब प्रजातन्त्र खासै अब त्यति खतरा छैन। त गठबन्धन चुनाव जित्छ, प्रजातन्त्र एउटा आफ्नो बाटो लिइसकेको छ। यो प्रजातन्त्र अब कसैले हलाउन सक्दैन। अब यो देशलाई कसरी समुन्नत नेपाल बनाउने, सुखी नेपाली बनाउने र समृद्ध नेपाल बनाउने मात्रै एउटा भिजनको लागि अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ र यो सोचले हामी अगाडि बढिरहेछौँ। मलाई लाग्छ मेरो गठबन्धन पनि यही सोचले अगाडि बढिरहेछ। गठबन्धनमा पनि नेतृत्वलाई हामी पटक पटक आग्रह गर्दैछौँ, अब हामी यो प्रजातन्त्र इस्युमा नलागौँ। यो त तपाईँको आवश्यकता अनुसार इस्युहरू आइरहन्छन्, त्यसको समाधान भइरहन्छन्। अब यसमै हामी केन्द्रित भएर हाम्रो टाइमलाई खेर नफालौँ। चुनाव जितेकै र सरकार बनेको पहिलो दिनदेखि तपाईहरू यस्ता कामहरूमा अगाडि बढ्नुहोस्। हाम्रो सहयोग सद्भाव हुन्छ। हाम्रो नेपाली जनताहरू पनि सब पढा लेखा अब कम छैन, सब पढा लेखा सब बुझिरहेछ, पेसेन्स गर्छ। 5 वर्षमा त म भन्दिनँ, 5 वर्षमा तपाईँको यही रुटमा सुरुदेखि नै काम गर्न थाल्यो भने 5 वर्षमा तपाईँको 60-65% भन्दा बढी रिजल्ट आउँछ र अर्को 10 वर्षमा त 100% रिजल्ट आउँछ, जो नेपाललाई विश्वले एउटा धनी राष्ट्रको रूपमा चिनिन्छ भनेर मैले अपेक्षा गरेको छु। मेरो विश्वास छ र यो विश्वासको साथ
अब तपाईँ यो के भन्छ हाम्रो गठबन्धनलाई सहयोग गर्नको लागि अब तपाईँ सञ्चार माध्यमबाट पनि यसलाई अगाडि बढाउनुहोस्, यो एजेन्डाहरूलाई पनि अगाडि बढाउनुहोस् र हाम्रो गठबन्धनको सरकारहरूलाई पनि के अरे जिताउने तपाईँहरूको आफ्नो भूमिकालाई निर्वाह गर्नुहोस्। यति भन्दै मेरो 2 शब्द यही समाप्त गर्छु। धन्यवाद, नमस्कार।